हेलो साथीहरु, स्केचअप को कोडिङ ट्युटोरियल्स लिएर म फेरि पनि उपस्थित भएको छु। आजको टपिक रहेको छ ड्रइङ आर्क्स। अब स्केचअप मोडलमा कुरा गर्नु पर्दा यहाँ आर्क बनाउने थुप्रै मेथडहरु छ, जस्तो कि यो आर्क भनेको फ्रम सेन्टर एन्ड टु पोइन्ट्स, यसलाई क्लिक गरौँ। क्लिक गरेर दुईवटा पोइन्ट्स यसरी घुमाइदिएपछि एउटा बन्ने भयो। अर्को त्यस्तै छ हाम्रो टु पोइन्ट्स आर्क भन्ने छ, यसमा क्लिक गर्ने टु पोइन्ट्स भयो, त्यसपछि यसले सेन्टरबाट टाढा हुँदै ड्र गर्छ। यो चाहिँ सर्कुलर मात्र नभएर प्याराबोलिक हुन पनि सक्छ। र अरू थ्री पोइन्ट आर्क भन्ने छ, अर्को एउटा दुईवटा तिनवटा पोइन्ट गऱ्यो भने चाहिँ ड्र गर्ने। र अर्को चाहिँ हाम्रो क्लोज्ड फ्रम सेन्टर एन्ड टु पोइन्ट्स, सेन्टर र दुईवटा पोइन्ट भएपछि यसले क्लोज्ड एउटा सेक्टर चाहिँ बनाइदिने रहेछ। यो थुप्रै मेथड भन्दा पनि म एउटा कमन जनरल आर्कको बारेमा चाहिँ आज कुरा गर्न गइरहेको छु कोडिङबाट। सो हामी डाइरेक्ट कोडिङतिर जाउँ है त। सो विन्डो रुबी कोड कन्सोल रुबी कोड एडिटर। म डाइरेक्ट आर्कमा पस्नुभन्दा अगाडि म तिन चारवटा ब्याकग्राउन्ड दिएर तपाईँलाई यो डिस्क्राइब गर्न गइरहेको छु। पहिला म एउटा सिम्पल लाइन ड्र गर्छु, किनकि यसमा मैले एउटा 3D ओभरअल इक्जाम्पल दिन गइरहेको छु, ताकि तपाईँलाई जस्तो सुकै कर्व बनाउन पनि सजिलो होस्। र यो कर्व भनेको मैले जनरली अहिले सर्कुलर कर्व, सर्कुलर आर्कको लागि मात्रै कुरा गरिरहेको छु। सो हामी पहिला एउटा लाइन ड्र गरौँ। लेट्स से यो चाहिँ लाइन वान भनौँ है त। यसको पोइन्ट सपोज मैले माने 0.0.0 र पोइन्ट टू मैले माने 1.2.8 है त। अब मैले यो लाइन वान भनेर नाम दिएँ। लाइन वान अब ड्र कसरी गर्छु, मैले इन्ट डट एड लाइन कुन जोड्ने, पोइन्ट वान र पोइन्ट टू जोडेर मैले लाइन बनाउँछु है त। कन्ट्रोल आर थिचर रन गरौँ, यो लाइन चाहिँ बन्यो। त्यसपछि मैले के गर्छु भन्दा, यसको हामीलाई सजिलो बुझ्नलाई सजिलो होस् भनेर मैले एउटा टेक्स्ट पनि दिन्छु है त यसलाई। लेट्स से टेक्स्ट वान भनेको चाहिँ इन्ट डट एड टेक्स्ट दिउँ यसलाई। सपोज यो पोइन्ट वान भयो। सो पोइन्ट वान भनेको हाम्रो कति छ, 0.0.0 हो। यो चाहिँ मैले राखिदिएँ र हामीलाई देखाउनु पर्ने पोइन्ट वानमै भयो। र त्यसपछि कति डिस्टेन्समा देखाउने, अहिलेलाई 3.0.0 गरौँ है त। यो भयो टेक्स्ट देखाउने। अब यसलाई एक्चुली रन गरौँ, यसले के देखाउँछ, यो पोइन्ट भनेको चाहिँ 0.0.0 पोइन्ट वान रहेछ भन्ने देखायो। त्यस्तै गरी मैले पोइन्ट टूको लागि पनि एउटा एड गर्छु है त टेक्स्ट। र त्यसलाई हामी के भन्छ, पोइन्ट टू, पोइन्ट टूको कोर्डिनेट कति छ, 1.2.8 छ है त, कमा पोइन्ट टू सो गर्नु पऱ्यो। यसलाई पनि मैले 3.0.0 गरेँ र यसलाई पनि रन गरिदियो भने के दिन्छ, यसले यो कमेन्ट चाहिँ दिने भयो। त्यस्तै गरेर म एउटा अर्को लाइन पनि बनाउँछु है त, अर्को एउटा लाइन टू भन्ने बनाउँछु। लेट्स से पोइन्ट थ्री भनौँ यसलाई है त। पोइन्ट थ्री कति छ, 9.1.6 मानौँ मैले यसलाई। र मैले लाइन टू भनेर नाम दिएँ, यसलाई एड गरौँ है त। एड लाइन कुन कुन पोइन्ट जोड्ने भन्दाखेरि, पोइन्ट वान, यो पहिलाको पोइन्ट वान र पोइन्ट थ्री जोड्ने लाइन बनाऊ। र अघि नैको जस्तै र यसलाई एकचोटि अघि रन गरिहालौँ। रन गरेपछि यो लाइन हुने भयो। अब म के गर्छु भन्दा, टेक्स्ट थ्री इक्वल्स टु इन डट एड, यसलाई पनि मैले कमेन्ट दिनको लागि टेक्स्ट एड गर्छु। सो टेक्स्ट एड गर्नलाई यो चाहिँ हाम्रो पोइन्ट थ्री भयो। कोअर्डिनेट के छ, 9.1.6 है त। सजिलो हुनको लागि मैले यो बनाइरहेको छु। र पोइन्ट थ्री भयो कमा, यसलाई पनि हामीले कुन चाहिँ भेक्टर 3.0.0 राखौँ र यसलाई रन गरौँ। यसले यो पोइन्टको कोअर्डिनेट दिने भयो त। अब मैले के गर्छु भन्दा, यो दुईवटा लाइनले एउटा सिम्पल एउटा ट्राइङ्गल बनाइरहेको हुन्छ नि, हो एउटा ट्राइङ्गल बनाइरहेको हुन्छ। सो मैले एउटा फेस जस्तो बनाइदिन्छु, यसलाई मैले फेस वान भन्छु। फेस वान भनेको चाहिँ इन्ट डट एड फेस, कुन कुन मिलाएर भन्दाखेरि पोइन्ट वान, पोइन्ट टू र पोइन्ट थ्री मिलाएर एउटा फेस बनाउँछु। रन गरौँ, यसले फेस बनाइदियो है त। सो अहिलेसम्म हामीले यति चाहिँ गऱ्यौँ, एउटा सिम्पल एउटा ट्राइङ्गल जस्तो चाहिँ बन्यो।
अबको पार्ट भनेको हामी एउटा आर्क क्रिएट गर्छौँ है त मैले यो सबै ट्राइङ्गल किन बनाएको भन्दा तपाईँको आर्क क्रिएट गर्दाखेरि एउटा भेक्टरको कन्सेप्ट र कुन चाहिँ प्लेन परपेन्डिकुलर हो कुनसँग विथ रेस्पेक्ट टु कुन चाहिँ परपेन्डिकुलर र विथ रेस्पेक्ट टु कुन चाहिँ प्यारलल हो भन्ने थाहा पाउनको लागि यो भिजुलाइजेसन सजिलो हुन्छ सो मैले यो अगाडिको ब्याकग्राउन्ड चाहिँ भनिरहेको सो आर्क बनाउनलाई पहिला हामीलाई चाहिन्छ एउटा स्टार्ट एङ्गल भनौँ है त लेट्स से यसलाई एङ्गल स्टार्ट भनेर भनौँ लेट्स से जिरो डिग्रिजमा भयो मैले अस्ति नै पनि एउटा न्युमेरिक कन्भर्जनको कुरा गरेको थिएँ जिरो चाहिँ हाम्रो केमा छ डिग्रीमा छ भने हामीले डिग्रिज दिन सकिन्छ यो ब्राउन कलरमा छ सो यो डिग्रिजमा रहेछ ठिकै छ यदि रेडियनमा भएको भने जिरो नै हुन्थ्यो फरक चाहिँ नपर्ने तर अहिलेलाई ठिकै छ डिग्रिज राखिराखौँ अब अर्को चाहिँ छ हाम्रो एङ्गल एन्ड भनेर राखौँ त लेट्स से अहिलेलाई कति राखौँ 180 डिग्री राखौँ भनेपछि यसले चाहिँ फुल सर्कलको आग नबनाइकन एउटा सेमी सर्कल चाहिँ बनाउने भयो त सो अब एउटा सेन्टर पोइन्ट राखौँ सेन्टर पोइन्ट भनेको 0.0 राख्यौँ त्यसपछि अब आर्क ड्र गर्नको लागि एउटा कमान्ड छ हेरौँ त इडी जिइएस भनौँ एज इज इक्वल्स टु इन्टिटी डट एड अन्डर स्कोर आर्क एड लाइन एड फेस भने जस्तो अब यहाँदेखि सुरु हुन्छ एउटा म इक्जाम्पल गरेर रन गर्छु त्यसपछि डिस्क्राइब गरौँ है त मैले सुरुमा चाहिँ यो सेन्टर पोइन्ट भनेर 0.0 लिन्छु त्यसपछि अर्को भनेको एउटा 0.2 लिन्छु अर्को 0.3 लिन्छु अर्को 2 लिन्छु यो 2 भनेको रेडियस हो कमा त्यसपछि एङ्गल स्टार्ट भनेर लिन्छु त्यसपछि एङ्गल एन्ड भनेर लिन्छु है त इन्ट अब एकचोटि यो रन गरौँ है त यहाँ एउटा आर्क बनिसकेको छ अब यसको सर्ट डिस्क्रिप्सन हेरौँ है त यो 2 भनेको के भन्दाखेरि यो रेडियस यो आर्कको रेडियस चाहिँ 2 भन्ने बुझ्यो एङ्गल स्टार्ट भनेको कति 0 डिग्री हो यो 0 डिग्रीदेखि यसरी घुमाएर यो चाहिँ 180 डिग्रीमा चाहिँ भनेको सेमी सर्कल चाहिँ ड्र गर्ने भयो एङ्गल स्टार्ट एङ्गल एन्ड रे अब त्यसपछि यो 0.0 भनेको यो सेन्टर यो आर्कको सेन्टर चाहिँ यो भयो त्यसपछि 0.2 भन्ने छ नि जुन अब यहाँ हेरौँ यहाँ भेक्टरको कन्सेप्ट आउँछ यो जुन 0.2 भन्ने छ हेरौँ है 0.2 भनेको 1.2.8 हो मैले 0.2 यो खास पोइन्ट राखेको होइन कि एउटा भेक्टर राखेको पोइन्ट यो ओरिजिनदेखि यहाँसम्मको भेक्टर भनेको पनि 1.2.8 नै हो नि होइन किनकि हामीले भेक्टर निकाल्दा सेकेन्ड कोअर्डिनेट माइनस फर्स्ट कोअर्डिनेट गर्थ्यौँ सो यो पोइन्ट यसमा युज भएको 0.2 भनेको भेक्टर हो सो यो भेक्टरको डिरेक्सनमा यसले यो आर्कको सुरुको पोइन्ट चाहिँ स्टार्ट गर्ने रहेछ भनेर बुझ्नु पऱ्यो ठिक छ यो 0.2 भनेको यो भेक्टरतिर यो आर्कको स्टार्टिङ पोइन्ट यहाँबाट सुरु हुने रहेछ अब यो आर्क किन यो डिरेक्सनमा आयो त भन्ने कुरा चाहिँ अर्कोले जनाउँछ यो 0.3 भन्ने छ नि 0.3 भनेको यो भेक्टर यो पोइन्ट भयो तर यहाँ चाहिँ युज भएको यो भेक्टर हो 0.3 भेक्टर भनेको यो लाइन जस्तो भयो र 0.2 भनेको यो लाइन जस्तो भयो अब यो दुईवटा भेक्टरले यहाँ एउटा ट्राइङ्गल अथवा प्लेन बनाइरहेको छ यो प्लेनको परपेन्डिकुलर हुने डिरेक्सनतिर यो आर्क बन्ने हो कि जस्तो कि अहिले यहाँ हेरौँ यो प्लेनको ठ्याक्क परपेन्डिकुलरमा यो आर्क चाहिँ बनिरहेको रहेछ अब मैले के गर्छु भन्दा यो एन्ड एङ्गल छ नि यो 0 डिग्रीदेखि 180 भनेको सेमी सर्कल हो 0 देखि 360 नै भएको भए त फुल सर्कल बन्थ्यो भनेपछि मैले अब के गर्छु यसलाई 360 मान्छु एकचोटि सो यो सर्कल बनिसकेपछि अब मैले के गर्छु भन्दा एउटा फेस एड गर्छु क्या फेस सपोज मैले फेस 2 भनेर नाम गरेँ इन्ट डट एड सो एकचोटि रन गरेँ अब यो चाहिँ केमा कन्भर्ट भयो फेसमा कन्भर्ट भयो है त अब भिजुलाइजेसन राम्रोसँग आउँछ यसो हेरौँ यो जुन सर्कलको प्लेन छ यो चाहिँ हाम्रो यो प्लेनको सधैँ परपेन्डिकुलर छ हो दुईवटा प्लेनहरू परपेन्डिकुलर बसिरहेको रहेछन् सो हामीले अब सम्झिनुपर्ने कुरा के भयो भन्दाखेरि कुनै पनि आर्क ड्र गर्दाखेरि यो भनेको के रहेछ सेन्टर पोइन्ट हो यो फर्स्ट पोइन्ट लिइरहेको छ नि जुन यो भनेको हाम्रो यो फर्स्ट भेक्टर हो र 0.3 भनेको चाहिँ के हो यो सेकेन्ड भेक्टर भयो एङ्गल स्टार्ट भनेको सपोज 0 डिग्रीदेखि स्टार्ट भयो एङ्गल एन्ड भनेको सपोज 180 डिग्री भयो र यो 0.2 को डिरेक्सनतिर चाहिँ यो आर्क बन्न सुरु हुन्छ
र यो पॉइंट टू र पॉइंट थ्री सन यो दुईटा वेक्टर ले दिने प्लान त्यो प्लान को परपेंडिकुलर में यो आर्क चाहिँ यसरी बढ्ने रहेछ सो मैले यो कोड तल डिस्क्रिप्सन में पनि राखेको छु तपाईले पनि आफैले हिट एन्ड रोल गरेर यो के हुने रहेछ भनेर आफैले पनि चेक गर्न सक्नुहुन्छ सो आर्क को लागि चाहिँ बेसिक भिडियो भनेको यही नै हो सो अरु डिफरेंट तरिकाले पनि आर्क बनाउन त मिल्छ तर सिम्पल एउटा कन्सेप्ट जानेपछि बिस्तारै हामी इम्प्रुभ हुन चाहिँ सकिन्छ भन्ने हिसाबले मैले यो सिम्पल भिडियो चाहिँ बनाएको बाकी डिटेलमा चाहिँ हामी अरु भिडियोहरुमा पनि हेर्दै जाने छौ सो केही जिज्ञासा भएमा तल कमेन्ट्समा लेखिदिनु होला र भिडियो हेरेर अवश्य पनि सहयोग चाहिँ गरिदिनु होला है त